आउनुहोस् दर्शक महानुभाव, आजका देश दुनियाँका 50 मुख्य र महत्त्वपूर्ण खबर सुनौ मात्र 10 मिनेटमा। यो भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला। र्यापर बालेन शाहलाई रवि लामिछानेको समर्थन, अन्य उम्मेद्वारलाई मैदान खाली गर्न अनुरोध। चर्चित सञ्चारकर्मी रवि लामिछानेले अब ठूला दल र आफ्नो तेरो मेरो नभनी विकल्प रोज्नुपर्ने बेला आएको बताए। स्थानीय तह निर्वाचनको लागि उम्मेदवारी दिनेको संख्या 1,47,274 पुग्यो। निर्वाचन आयोगले दिएको जानकारी अनुसार हालसम्म सो संख्याको उम्मेदवारी। ललितपुर महानगरपालिकाको मेयरका लागि कांग्रेसबाट उम्मेद्वार रहेका चिरीबाबु महर्जन विरुद्ध उजुरी। निवर्तमान मेयर समेत रहेका महर्जनको कार्यकालमा बेरुजु रहेको भन्दै उजुरी परेको हो। युवाहरूमा भिरङ्गी फैलिँदै विदेश जानेमा बढी। असुरक्षित यौन सम्पर्कबाट भिरङ्गी मात्र नभएर एचआईभी, एसबीपी, गोनोरिया, हेर्पिस, क्लामादिया, हेपेटाइटिस बी जस्ता अरू संक्रामक रोगहरूको पनि उच्च जोखिम। एमसीसी सहयोगमा सडक विभागमा निर्मित नयाँ प्रयोगशालाको उद्घाटन। सडकको गुणस्तरलाई दिगो बनाउन र दीर्घकालीन मर्मत सम्बन्धी आवश्यकता सम्बोधन गर्न एमसिए नेपालले लिएको पहलमा सडक विभाग एक प्रमुख साझेदार। नेपाली कांग्रेसले आफ्नो घोषणापत्र बारेमा एमाले अध्यक्ष केपी शर्मा ओलीले दिएको अभिव्यक्तिप्रति जनायो आपत्ति। ओलीले राजधानीमा आयोजित कार्यक्रममा कांग्रेसको घोषणापत्रलाई बकवास र पागलहरूको प्रलोभ बनेका थिए। नेकपा माओवादी केन्द्रले स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धनका आधिकारिक उम्मेद्वार विरुद्ध बागी उठेका पार्टी नेता कार्यकर्ताहरूलाई उम्मेदवारी फिर्ता लिन निर्देशन, फिर्ता नलिए कारबाही गरिने। सिमरिकको हेलिकप्टरबाट पानी खसालेर यसरी गरियो शिवपुरीको आगोको नियन्त्रणको प्रयास। आगो नियन्त्रण गर्न सुरक्षाकर्मी र स्थानीय खटिए। आगो लाग्नुको कारण खुल्न नसकेको प्रहरीको दाबी। नेकपा एकीकृत समाजवादी पार्टीकी नेत्री रामकुमारी झाँक्रीले 5 दलीय गठबन्धनबीच चुनावी तालमेल सम्मानजनक नभएको गुनासो। उनले भनिन्, एक दिन यसको हिसाब किताब पक्कै पनि हुनेछ। साधारण सदस्यबाटै निष्कासित गरेपछि नेपाली कांग्रेसका जिल्ला कार्यसमिति डडेलधुराका पूर्व सभापति कर्ण मल्लले दिए प्रधानमन्त्री शेरबहादुर देउवालाई ठूलो बधाई। नेपाली सेनाले चुनावको 10 दिन पहिलेबाटै उपत्यका बाहिर 3 ठाउँमा हेलिकप्टर सहितको टोली तयारी अवस्थामा राख्ने। सेनाको हेलिकप्टर आधा घण्टामा जुनसुकै मतदान केन्द्रमा पुग्ने गरी तयारी। नेकपा एमालेका नेता भीम रावल नेपाली कांग्रेसप्रति असन्तुष्ट। कांग्रेसले आसन्न स्थानीय तहको निर्वाचनमा घोषणापत्रमा प्रतिनिधि सभा विघटन विरुद्ध अदालत गएको विषय उल्लेख गरेपछि रुष्ट बने। नेकपा एमालेका महासचिव शंकर पोखरेलले पार्टीले सधैँ स्वाधीनता र राष्ट्रिय एकता पक्षमा आवाज उठाउँदै आएको बताए। भारत र चीन दुवै छिमेकी देशहरू नेपालसँग रेल लगायत पूर्वाधारमा सहकार्य गर्न चाहेको उनको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाई। एमाले अध्यक्ष केपी ओलीले निर्वाचन आचार संहिताको धज्जी उडाएको आरोप। तहस नहस सत्ता गठबन्धन। 5 दलीय सत्ता गठबन्धनले केन्द्रबाटै सहमति गरेर देशभर तालमेल गर्ने निर्णय गरे पनि महत्त्वपूर्ण स्थानमा समेत त्यसलाई कायम राख्न असफल। आफू खुसी दिएको उम्मेदवारी फिर्ता गराउँछौ भन्दै नेकपा माओवादी केन्द्रका नेता देव प्रसाद गुरुङको भनाई। सत्तारूढ दलहरूले स्थानीय तह निर्वाचनमा आफू खुसी दिएको उम्मेदवारी फिर्ता गराउन पहल। पछिल्लो 24 घण्टामा नेपालमा थप 10 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि। मृत्युको संख्या 0। हाल देशभर 261 जना सक्रिय संक्रमित। नेकपा एमालेका महासचिव शंकर पोखरेलले गरे। नेकपा माओवादी केन्द्रले आफ्नो चुनावी घोषणापत्र पनि बनाउन नसकेको टिप्पणी। माओवादी केन्द्रको हालत र हैसियत के छ भन्दै कडा प्रश्न। भोजपुरमा स्थानीय तहको चुनावमा नेकपा एमालेसँग चुनावी तालमेल गर्ने कार्यकर्ताहरूलाई नेकपा माओवादी केन्द्रले गर्यो कारबाही। एमालेसँग तालमेल नगर्ने केन्द्रीय नीति विपरीत काम गरेको भन्दै कडा कारबाही। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको मुद्दा हेर्दैमा गभर्नर अधिकारीको निलम्बनसँग सम्बन्धित मुद्दामा सर्वोच्च अदालतमा बिहीबार सुनवाई हुने। उत्तर कोरियाका ह्याकरहरूले 60 करोड डलर बराबरको क्रिप्टोकरेन्सी चोरी गर्न सफल। एक्सी इन्फिनिटी नामक भिडियो गेमको सहयोगमा उनीहरूले गत महिनामा करिब 72 अर्ब रुपैयाँ बराबरको क्रिप्टोकरेन्सी चोरी गरेको ठूलो खुलासा। विश्वकै ठूलो मध्येको एक सोशल मिडिया कम्पनी ट्विटर अन्ततः बिक्री। विश्वका धनाढ्य एलन मस्कले 44 बिलियन डलरमा ट्विटर किने। एलन मस्कले केही दिन अगाडि ट्विटरको 9% सेयर किनेका थिए। डोल्पाको छार्का ताङसोङमा उम्मेदवारी दर्ता गर्न गएका व्यक्ति कुटिए। सोमबार घेराङ गाउँबाट काकगोटमा उम्मेदवारी दर्ता गर्न गएका स्थानीय धावा गुरुङमाथि निवर्तमान वडाध्यक्ष सोनाम साम्बो गुरुङको समूहले कुटपिट गरेको खुलासा।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले स्थानीय तहको निर्वाचनमा पार्टीका उम्मेद्वारलाई बोलाएर भ्रष्टाचार र बेइमानी नगर्न आग्रह, बेइमानी गर्दिन भनेर मानसिक रूपमा तयार हुन निर्देशन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्थानीय तह चुनावका लागि नेपाली कांग्रेसले ल्याएको घोषणापत्रप्रति कडा टिप्पणी, कांग्रेसको घोषणापत्रलाई बकवास र पागलहरूको प्रलापको संज्ञा। नेपाल एयरलाइन्स नेपाल वायुसेवा निगमले सुरु गरेको साउदी अरेबियाको रियादमा उडानसँग सम्बन्धित व्यक्तिहरूको जम्बो टोलीलाई साउदी लगेपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले सोधे स्पष्टीकरण। वाणिज्य बैंकहरूको निक्षेप एक सातामै 10 अर्ब रुपैयाँले घट्यो। नेपाल बैंकर संघले दिएको जानकारी अनुसार कर्जा 1 अर्ब रुपैयाँले मात्रै घट्दा पनि निप्पेछ भनी 10 अर्ब रुपैयाँले घट्यो। नेपाल उद्योग वाणिज्य महासंघले शेयर बजारमा विदेशी नागरिकहरूलाई लगानी गर्न दिनुपर्ने बतायो। निजी क्षेत्रको सुझाव, 7 लाखसम्म आयकर छुट, शेयर र हाउजिङमा विदेशी लगानी। सरकारले पछिल्ला दिनमा आयातमा गरेको कडाइले उद्योगहरू पनि प्रभावित। कच्चा पदार्थको आयातमा नगद मार्जिनको व्यवस्थाले पनि विभिन्न उद्योगहरूलाई समस्या पर्न थाल्यो। नोबेल बैंकको बदमाशी, राष्ट्र बैंकको निर्देशन विपरीत खोल्यो एलसी। नेपाल राष्ट्र बैंकले 27 वाणिज्य बैंकहरूका कर्मचारी प्रमुखहरूलाई बोलाएर 21 चैतमा विलासी वस्तुहरूमा एलसी नखोल्न निर्देशन दिएको थियो। महाराजगञ्जबाट 22 जना चिनिया नागरिकहरू पक्राउ, उनीहरूमाथि अध्यागमन विभागको अनुसन्धान। बिजनेस भिसामा नेपाल आएका उनीहरूको भिसाको म्याद सकिसकेको खुलासा। गण्डकी प्रदेशका आधाभन्दा कम स्थानीय तहमा मात्रै सत्तारूढ गठबन्धनबीच चुनावी तालमेल। वडा स्तरमा सत्ता गठबन्धनकै दलले एक्लै उम्मेदवारी दर्ता गरे। अभिनेता पल शाह सम्बन्धी आयो निकै ठुलो खुसीको खबर। अभिनेता पल शाह 16 गतेसम्म छुट्न सक्ने। 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनका लागि गोर्खामा 1957 जनाले उम्मेदवारी गराए दर्ता। 11 स्थानीय तह रहेको गोर्खामा स्थानीय तहको प्रमुख, उपप्रमुख, वडाध्यक्ष र सदस्यका लागि उनीहरूले उम्मेदवारी दर्ता गराए। पार्टीबाट टिकट नपाएपछि दल बदल्ने र बागी उम्मेदवारी दिने पश्चिम नवलपरासीमा ठूला दलका लागि चुनौती। दल फिर्ने र बागी उठ्नेमा कांग्रेस र एमालेका जनप्रतिनिधि र कार्यकर्ता बढी। मोरङको 2 स्थानमा क्लिनिक सञ्चालन गरिरहेका 2 नक्कली चिकित्सकहरूलाई प्रहरीले गर्यो पक्राउ। पक्राउ परेका 2 जना भारतीय नागरिक। डडेलधुरामा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र प्रदेश सभा सदस्य कडा मल्लको पक्षको विवाद उत्कर्षमा। देउबा मल्ल विवादको पट्टाछेप, एमालेसँग तालमेल गर्दा निष्कासन। सत्तारूढ गठबन्धनले स्थानीय तहको निर्वाचनमा तालमेल गर्न भने पनि मध्य प्रदेशका अधिकांश पालिकामा तालमेल हुन सकेन। सत्तारूढ दलहरू आफ्नै तरिकाले चुनावमा होमिए। स्थानीय तह निर्वाचनमा सत्तारूढ गठबन्धनबीच प्रदेश 1 का सबै जिल्लामा गठबन्धनले अपुरो तालमेल गर्यो। प्रदेशका 14 जिल्लामा रहेका 137 स्थानीय तह मध्ये करिब आधा जसोमा सत्तारूढ दलहरूबीच चुनावी तालमेल हुन सकेन। दिक्तेल रूपाकोट मसुवागढी नगरपालिका नगर प्रमुखका उम्मेद्वार धर्मराज पोखरेलले शेरबहादुर देउबाको हस्तक्षेप विरुद्ध कानुनी उपचारमा जाने बताए। अभिनेता पल शाह सम्बन्धी बोलिन् गरिमा शर्मा, भनिन् अभिनेता पल शाहलाई भेट्न पाइरहेकी छैन, एकदमै धेरै मिस गरिरहेकी छु। भरतपुरमा बागी उम्मेदवारी, एमालेलाई ठूलो राहत, माओवादीलाई टाउको दुखाई। गठबन्धनको प्रमुख घटक नेपाली कांग्रेसबाटै बागी उम्मेदवारी परेको खुलासा। यही वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको लागि कालीकोट सान्नी त्रिवेणी गाउँपालिका 1 का वडाध्यक्षमा माओवादीबाट युवा नेता रमेश प्रसाद जैसीले दिए उम्मेदवारी। गठबन्धनले साझा उम्मेद्वार बनाउन नसक्दा उत्साहित एमाले स्थानीय चुनावका लागि सत्ता गठबन्धनले देशैभर साझा उम्मेद्वार तय गर्ने योजना बनाएको थियो। स्थानीय तहको निर्वाचनमा प्रतिस्पर्धा गर्न देशभरबाट करिब 1.5 लाख जनाको मनोनयन। आयोगको विवरण अनुसार सबैभन्दा बढी प्रतिस्पर्धा मेयरमा देखियो। शेयर बजार नेप्से परिसूचक लगातार दोस्रो दिन पनि घट्यो। आइतबार बढेको बजार सोमबार र मंगलबार भने ओह्रालो। मंगलबार 15.02 अङ्कले घटेको बजार 2370.79 बिन्दुमा झरेर बन्द भयो। बर्दियामा 30 वैशाखमा हुने स्थानीय तहको निर्वाचनमा ससुरा बुहारी र श्रीमान श्रीमती बने उम्मेद्वार। फरक राजनैतिक दलबाट गेरुवा गाउँपालिकाको उपाध्यक्षमा बुहारी र वडाध्यक्षमा ससुरा उम्मेद्वार। 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार मनोनयनको आजको दिन पनि अबेरसम्म मनोनयन दर्ता। यसमा सबैलाई ठूलो चुनौती। भ्याटको दर कमसेकम 10% झार्न उद्योग व्यवसायीको सुझाव। उद्योग व्यवसायीले मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेको भन्दै करको दर घटाउनु पर्ने बताए।
30 वैशाखमा हुने स्थानीय तह निर्वाचनका लागि लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 5 प्रदेशका 100 स्थानीय तहमा उम्मेद्वार उठायो। प्युठानका सबै स्थानीय तहमा प्राय पुरानै उम्मेद्वार चुनावी मैदानमा 2074 सालको स्थानीय तहको निर्वाचनमा जितेका र पराजित भएका व्यक्तिहरू नै प्रतिस्पर्धामा उत्रिए। एमाले अध्यक्ष केपी शर्मा ओलीकै चाहनामा पोखराबाट एमालेबाट उम्मेद्वार बनाइएका दीपक पौडेललाई सुनको सिक्री चोरेको आरोप लागेपछि टिकट फिर्ता लिएको एमालेले काठमाडौँ महानगरमा चाहिँ यौन दुराचारको आरोप लागेका केशव स्थापितलाई उम्मेद्वार बनायो। त्यसबाट केही व्यक्ति असन्तुष्ट। दर्शक महानुभावहरू, आउनुहोस् अब समाचार सुरु गरौं विस्तारमा। चर्चित सञ्चारकर्मी रवि लामिछानेले अब ठूला दल र आफ्नो तेरो मेरो नभनी विकल्प खोज्नुपर्ने बेला आएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै रविले ठूला दलहरू भन्दै हिँड्ने समय सकिएको दावी गरेका छन्। फेसबुकमा रविले स्टाटस लेख्दै र्यापर इन्जिनियर बालेन शाहको तारिफ गर्दै उनलाई समर्थन समेत गरेका छन् भने रविले लेखेका छन्, ठूला दल काङ्ग्रेस र एमाले एकातिर अनि विकल्प भन्दै वा खोज्दै राजनीति गरिरहेका अन्य दल र व्यक्तिहरू अर्कातिर। जनताको म्यासेज क्लियर रूपमा देखिनका लागि पनि काठमाडौँमा काङ्ग्रेस र एमाले बाहेकका दल र उम्मेद्वारले पनि आफ्नो उम्मेद्वारी फिर्ता लिएर स्वतन्त्र युवा उम्मेद्वार बालेन शाहलाई समर्थन गरी त्रिपक्षीय भिडन्तका लागि मैदान खाली गरिदिन हुन म व्यक्तिगत रूपमा अनुरोध गर्दछु। रविले अघिल्लो पटक स्थानीय तहको निर्वाचनमा कसैले पनि वैकल्पिक शक्तिबाट उदाएका नेताहरूलाई समर्थन गरेका थिए भने अहिले स्वतन्त्र उम्मेद्वार बालेनको पक्षमा बोलिरहेका छन्। स्थानीय तह निर्वाचनको लागि उम्मेदवारी दिनेको संख्या 1,47,274 पुगेको छ। निर्वाचन आयोगले मंगलबार दिउँसो 3:15 बजे दिएको अपडेटका अनुसार हालसम्म यो संख्याको उम्मेदवारी परेको हो। आयोगले उम्मेदवारी दर्ता गर्न वैशाख 11 र 12 गते बिहान 10 बजेदेखि साँझ 5 बजेसम्मको दिएको थियो, तर दलहरू पछिल्लो दिन यानि कि पहिलो दिन उम्मेदवारी दर्ता गराउन गएनन् र जसकारण उम्मेदवारी दर्ता गराउने समय धकेलिएको थियो। त्यसअनुसार हालसम्म देशभर 1,47,274 जनाको उम्मेदवारी परेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह चुनावका लागि नेपाली काङ्ग्रेसले ल्याएको घोषणा पत्रप्रति कडा टिप्पणी गरेका छन्। मंगलबार मनमोहन अधिकारीको 23औं स्मृति दिवसमा बोल्दै ओलीले काङ्ग्रेसको घोषणा पत्रलाई बकवास र पागलहरूको प्रलापको संज्ञा पनि दिएका छन्। नेपाली काङ्ग्रेसले चुनावी घोषणा पत्र भनेर अहिले जुन प्रकाशित गरेको छ त्यो कुनै पनि राजनीतिक दस्तावेज होइन भन्दै उनको टिप्पणी रहेको छ र त्यसलाई राजनीतिक दस्तावेजको दर्जा दिन सकिँदैन। पागलहरूको प्रलाप हो त्यो, मुख छाड्ने, गाली गर्ने तथा नाम बाहेक केही पनि छैन भन्दै केपी ओलीले बोलेका छन् र ओलीले घोषणा पत्रमा दर्जनौं ठाउँमा आफ्नो नाम किटेरै तथा नाम गाली गरिएको समेत दावी गरेका छन्। उनको भनाइ छ त्यो घोषणा पत्रमा दर्जनौं ठाउँमा व्यक्तिगत नाम किटेर तथा नाम गाली गरेको छ, त्यसलाई कुनै पनि राजनीतिक दस्तावेज भन्न सकिँदैन, त्यसमा राजनीतिक विश्लेषण नै छैन, केही पनि छैन भन्दै केपी ओलीले टिप्पणी दिएका हुन्। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको निलम्बनसँग सम्बन्धित मुद्दामा सर्वोच्च अदालतमा बिहीबार सुनवाई हुने भएको छ। आफू विरुद्ध जाँचबुझ समिति गठन गर्ने सरकारको निर्णय विरुद्ध अधिकारीले दिएको रिटमा सर्वोच्च अदालतले यसअघि 13 वैशाखसम्म सरकारको निर्णय कार्यान्वयन नगर्न आदेश समेत दिएको थियो। मंगलबार न्यायाधीश सपना मल्ल प्रधान र टङ्कबहादुर मोक्तानको संयुक्त इजलासमा सुनवाई भएको थियो भने तर सुनवाई नसकिएकाले हेर्दाहेर्दैमा राखिएको छ। अब बिहीबार सुनवाई हुने सर्वोच्च अदालतमा एक अधिकारीले जानकारी समेत दिएका छन्। विशेष गरी गभर्नर अधिकारीको मुद्दा हेर्दाहेर्दैमा परेको छ भने अब बिहीबार सुनवाई हुने बताइएको छ। नेकपा एमालेका नेता भीम रावल नेपाली काङ्ग्रेसप्रति असन्तुष्ट भएका छन्। काङ्ग्रेसले आसन्न स्थानीय तहको निर्वाचनको घोषणा पत्रमा प्रतिनिधि सभा विघटन विरुद्ध अदालतमा गएको विषय उल्लेख गरेपछि रुष्ट बनेका हुन्। नेता भीम रावलले ट्विटमा लेखेका छन्, संविधान विपरीतको प्रतिनिधि सभा विघटन विरुद्ध अदालतमा मैले हस्ताक्षर गरेको घोषणा पत्रमा लेखेछ। राष्ट्रघाती प्रावधान भएका एमसीसी सँगका दर्जनौं सम्झौता सांसदहरूलाई थाहा नहुँदै मूल सम्झौता होहल्ला बीच अनुमोदन गर्ने कुरा मुद्दा हल्दा र गठबन्धनको कार्यक्रममा थिएन भन्ने तथ्य किन नलेखेको भन्दै उनले भनेका छन्। प्रतिनिधि सभा विघटनको विषयलाई लिएर उल्लेख गरेको काङ्ग्रेसले राष्ट्रघाती प्रावधान भएका एमसीसी सँगका दर्जनौं सम्झौता सांसदलाई थाहा नदिई होहल्ला बीच अनुमोदन गर्ने कुरा मुद्दा हल्दा र गठबन्धनको कार्यक्रममा थिएन भन्ने तथ्यबीच किन नराखेको भन्दै उनले कडा प्रश्न गरेका हुन् भने प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको 5 दलीय गठबन्धनको सरकारले एमसीसी अनुमोदनको प्रस्ताव गर्दा गर्दै एमाले नेता राहुल त्यसको विरोधमा बोलिरहेका थिए। एमालेले सभामुखको भूमिकालाई लिएर संसद अवरोध गर्दा गर्दै नेता राहुलले भने पार्टीको निर्णय विरुद्ध एमसीसीको विपक्षमा संसदमा बोलेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीले शेरबहादुर देउबा अदालतको परमादेशबाट प्रधानमन्त्री बनेको भन्ने भनाइको जवाब दिँदै एमाले नै सर्वोच्च अदालतको आदेशबाट जन्मिएको पार्टी भएको टिप्पणी पनि गरेको थियो। विशेष गरी संसद विघटन विरुद्ध हस्ताक्षर गरेका भीम रावल काङ्ग्रेसले घोषणा पत्रमा लेखिदिएपछि रिसाएका छन्।
वाणिज्य बैंकहरूको निक्षेप एक सातामै 10 अर्बले घटेको छ। नेपाल बैंकर संघले दिएको जानकारी अनुसार कर्जा 1 अर्ब रुपियाँले मात्रै घट्दा पनि निक्षेप भने 10 अर्ब रुपियाँले घटेको हो। 1 वैशाखसम्म 27 वाणिज्य बैंकहरूको निक्षेप 43 खर्ब 77 अर्ब रुपियाँ थियो भने 9 वैशाखमा आइपुग्दा बैंकहरूको निक्षेप घटेर 43 खर्ब 67 अर्ब रुपियाँमा झरेको संघले जनाएको छ। उता कर्जा लगानी भने एक सातामा 1 अर्ब रुपियाँले मात्रै घटेको बताइएको छ। दर्शक महानुभाव, यो सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।